गाइज वेलकम बैक टू माई यूट्यूब चैनल हजार स्वागत है मेरे यूट्यूब चैनल में। आज भी मैं नया ब्लग लेकर आक आज हम जो खोराहा बाबा भाई सीसनली में पढ़ने ठाव में त्यां मंदिर ताल छ गाइज अस्ति को भिडियो में हेरे जस्ते तब आज मैं देखाने अब नुहाएर र फ्रेस भएर अब हामी जाने छौं एकछिन पछि तालतिर र हजुरहरुलाई म उतै बाटामा भेट्ने छु गाइज। लेट स्टार्ट द भिडियो। सो गाइज हामीहरु घरबाट बाहिर आइ सकेका छौं र आज पनि हजुरहरुको लागि कन्टेन्ट बन्दै हिँडि रहेका छौं र आज पनि हेरौं कता कतै जाने प्लान छ हाम्रो। अब तपाईहरुलाई अवश्य नै देखिहाल्नुहुन्छ अब हामी जहाँ जाने छौं त्यो डेस्टिनेसनमा हजुरहरुलाई थाहा भइहाल्ने छ हामीले देखाइहाल्ने छौं। एकछिन वेट गर्नुपर्ने छ तर हामीहरु अब यो हाम्रै सिसन्या भन्ने ठाउँको यो पुल हो गाइस यतैको अब चाहिँ हामी जान लागिसकेका छौँ र अब अफ रोड आएको छ। सो गाइस हामीहरू अब आधी बाटोसम्म आइपुगेका छौँ हाम्रो डेस्टिनेसनमा र हामी चाहिँ गइरहेको ठाउँ चाहिँ खोरहावा भन्ने ठाउँ हो र त्यहाँ पनि अस्ति हेरेको भ्लग जस्तै ताल पनि रहेको छ र मन्दिर पनि रहेको छ। त्यहाँ पनि एकदम रमाइलो ठाउँ छ भन्ने मैले सुनेको छु र अब त्यहाँ पनि यसो हेरेर आउने छौँ कस्तो छ के छ भन्ने। यस्तै गरी गरी गाइज हामी यस्तै गरेर गाइज हामीले धेरै ठाउँहरू एक्सप्लोर गर्नेछौँ। बल्ल त बिगनिङ हो गाइज हेर्दै जानु गाइज अब यो च्यानलमा यस्तै नै धेरै धेरै ठाउँको यस्तै लुके लुकेका ठाउँ जस्तो एक्सप्लोर गर्नेछौँ गाइज। सायद यहाँको कसैले पनि युट्युबमा राखेको छैन होला सायद तपाईँहरूले नै हेर्न सक्नुहुन्छ। यहाँको खोराहावा भन्ने ठाउँमा एकदम यो भित्र जङ्गलभित्र रहेको एउटा मन्दिर र ताल रहेको छ। अब त्यतातिरको हामी एक्सप्लोर गर्न चाहन्छौँ र हजुरहरूलाई मैले बाटो पनि देखाउन चाहन्छु कि हामी कताबाट हिँडिरहेका छौँ र हामी अहिले साइकलमा हिँडिरहेका छौँ गाइज किनभने एकदम अफ रोड छ त्यही भएर हिँडेर भिडियो बनाउनु परेको छ। साइकल चल्न एकदम गाह्रो छ गाइज हजुरहरूलाई देखाउँछु गाइज र यो मास्क चाहिँ यहाँ हल्का कोरोनाको डरले लगाएको यहाँ मान्छे पनि हिँडिरहेको छ त्यही भएर गाइज बिसेफ र गाइज हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई देखाउन चाहन्छु गाइज लेफ्टको ए यो गाइज हामी बाटो हामी जुन अहिले भर्खरै हजुरहरूलाई भनिरहेको थिएँ जहाँबाट हामी जान्छौँ यो जङ्गलमा जङ्गलको बिचमा रहेको यो बाटो हो गाइज हजुर हेर्न सक्नुहुन्छ। यता पनि जङ्गल छ र हामी साइकलमा आएका छौँ र यता पनि जङ्गली जङ्गल छ गाइज र जङ्गलमा रहेको एउटा एकदमै राम्रो ताल र मन्दिर रहेको छ सायद मैले सुनेको छु र अस्तिको भ्लगमा पनि हामीले जखेरा ताल भनेर देखाएका थियौँ तर त्यहाँ बोटिङ सिस्टम थियो तर यहाँ बोटिङ सिस्टम चाहिँ छैन गाइज यो गाउँमा यो सानो जङ्गलमा रहेको एकदम सानो हुनाले यहाँ बोटिङ चाहिँ मिल्दैन। सानो ताल र सानो मन्दिर छ गाइज त्यो एक्सप्लोर गर्न आएका छौँ। यो यसको ठाउँको नाम चाहिँ खोराहावा भन्ने हो सिसन्याको थोरै भित्र जङ्गलतिर गएपछि खोराहावा भन्ने आउँछ गाइज। अब म हजुरहरूलाई त्यहीँ सिधै भिडियो त्यहीँ देखाउन चाहन्छु यसको गाइज हामीहरू अब हाम्रो डेस्टिनेसनतर्फ आइसकेका छौँ र यो जुन हजुरहरूले यो खाली ठाउँ देखिराख्नु भएको छ यो चाहिँ माघी माघीमा मेला लाग्ने ठाउँ जुन थारूहरूको महान चाड माघीमा यहाँ मेलाहरू लाग्दछ र यहाँ धेरै रमाइलो हुने गर्दछ गाइज। म पनि यहाँ दुई तिन पटक आइसकेको छु यो मेला हेर्न चाहिँ किनभने अब मेरो मामा घर पनि यहीँ हुन्छ र म मामा घर आएको बेला यो मेला पनि हेर्ने गर्दछु र यहाँ धेरै किसिमका खेलहरू अब खोरखोरेहरू यिनी सबै किसिमका खेलहरू अनि नाच्ने गाउने सबैहरू सबै कार्यक्रमहरू यहाँ हुने गर्दछ। थारूहरूले थारू जातका व्यक्तिहरूले चाहिँ यहाँ चाडहरू राख्ने गर्दछन् माघी मेलामा। अब चाहिँ गाइज हाम्रो डेस्टिनेसनतर्फ आइपुगेको छ लगभग ऊ त्यतानिर एउटा सानो मन्दिर छ र एउटा ताल छ त्यही हजुरहरूलाई आज एक्सप्लोर गर्न आएको हुँ गाइज। धेरै लामो चाहिँ हुन सक्दिनँ होला सायद यो ब्लग त्यही पनि यदि मन पऱ्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ मेरो ब्लगलाई र यहाँ चाहिँ एकदम शीतल हावा चलिरहेको छ र यहाँ एकदम हरियाली हरियाली छ ल गाइज। अब तपाईँहरूलाई म हाम्रो डेस्टिनेसनतर्फ लगेको छु ल अब चाहिँ म भिडियो बन्द नगरिकन सिधै अब लगाउने छु गाइज। अब यतैतिर यहाँ के छ भन्ने त्यति ऊ त छैन त्यही पनि हजुरलाई सानो एक्सप्लोर गरौँ कि भनेर सानो आएको बेला हल्का एक्सप्लोर गराइहालौँ भनेर चाहिँ म यहाँ आएको हो गाइज। त्यति प्रसिद्ध त छ गाइज तर पनि हिजो अस्ति तपाईँ अस्तिको ब्लगहरूमा हेरे जस्तो चाहिँ छैन त्यही पनि एकदम
हेर्ने लायक छ यहाँ। र हेर्नु गए यहाँ चाहिँ सानो ताल पनि छ र यहाँ एउटा मन्दिर छ क्या, यहाँ सानो मन्दिर यो गाउँमा रहेको एकदम सानो मन्दिर छ र यता पनि एउटा मन्दिर छ र एन्ड फाइनली हाम्रो यहाँ ताल पनि छ। यहाँ त्यही माघी चाडहरूमा सबै मान्छेहरूले नुहाउने अनि रमाइलो गर्ने सबै हुन्छ यहाँ। यो चाहिँ तालको भिडियो गए चाहिँ हेर्न सक्नुहुन्छ र यो चाहिँ मन्दिर भइहाल्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको चाहिँ यस्तो छ नजारा, अब हेरिहाल्नुभयो गाइस तपाईँहरूले। यति नै हो गाइस आजको नजारा चाहिँ यति हेर्नको लागि आएको र यहाँ चाहिँ यहाँको यहाँबाट भ्यू हेर्न पनि सक्नुहुन्छ। यस्तो हरियाली हरियाली छ र पाहाडहरू पनि देखिने गर्दछ यहाँबाट। र यता चाहिँ हाम्रो दाई अस्तिको ब्लगमा पनि तपाईँहरूले देखिहाल्नु होला। म अझै पनि माउलममै यो दाङको ठाउँमै छु, यहाँ ब्लगहरू सुट गरिरहेको छु गाइस यो ताल। र यति नै हो गाइस आज ब्लग। यति एक्सप्लोर गर्नको लागि हजुरहरूलाई सानो तिनो भए पनि देखाउनको लागि म चाहिँ आएको। गाइज यहाँको गाउँलेहरूलाई सोद्धाखेरि यहाँ एउटा नयाँ कुरा पनि पत्ता लाग्यो। यहाँ यो हजुरहरूले देख्नु होला मेरो हातको सिन, त्यहाँ करङ्गे भन्ने एउटा ठाउँ छ अरे। यहाँ अब यो बाटोबाट यता यो मन्दिर पछाडिबाट हिँडेर त्यहाँ गएर अनि त्यहाँ एउटा ठुलै गाउँ छ अरे करङ्गे भन्ने, त्यहाँ पनि मान्छेहरू बसोबास गर्ने रहेछन् र त्यहाँबाट सागसब्जीहरू यिनी चिजहरू पनि लिएर अनि बजारतिर यहाँ सिसन्या भन्ने ठाउँमा बेच्न पनि आउने रहेछन्, टमाटरहरू अनि लसुन अदुवाहरू यिनी। र गाइस यही यहाँ सोधेको त्यही भन्नुभएको थियो र अनि यहाँको रमाइलो सिनहरू त देखिहाल्नु भयो गाइस ताल रह्यो। यहाँ यदि हजुरहरू पनि आउनु सक्नुहुन्छ, यदि हजुरहरू पनि यहीँको बासिन्दाहरू हुनुहुन्छ होइन र आउनु मन लागेको भए। र यति नै हो गाइस आजको भिडियो त हजुरहरूले हेरिहाल्नु भयो। आज मैले थोरै ठाउँ एक्सप्लोर गर्न मात्रै आएको हुँ र हजुरहरूले अझै पनि देखिहाल्नु भयो होला, यहाँ अझै पनि तालमै छु म। र आज भिडियो एन्डिङ चाहिँ तालबाटै गर्नेछु गाइज। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्टमा भनिदिनु होला कि मलाई हजुरहरूलाई मेरो भिडियो मनपर्छ कि पर्दिनँ र यस्तो खालको भिडियो हजुरहरूलाई अझै पनि हेर्न मन लाग्छ भने प्लिज भन्नु होला। र च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सेयर गर्नु होला साथीभाइसँग। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एन्ड थ्याङ्क यू सो मच फर सपोर्टिङ गाइज। यसरी नै माया र सपोर्ट देखाइरहनु होला। थ्याङ्क यू सो मच।